ई-कमर्स वेबसाइटहरु तपाईको रिक्वायरमेन्ट अनुसार प्राइस फरक हुन्छ। यसको कस्ट 0 देखि 10-15 हजार 25 हजार देखि लाख र करोडसम्म पनि पर्न जान्छ। जस्तै कि हामीले चामल किन्दाखेरि सस्तो चामलदेखि महँगो चामलसम्म पाइन्छ। आफ्नो रिक्वायरमेन्ट अनुसार ई-कमर्स साइटहरुको पनि प्राइस फरक हुने गर्दछ। प्रिभियस भिडियोमा मैले 100% फ्री ई-कमर्स वेबसाइट कसरी बनाउने भनेर मैले यसमा भनेको थिएँ। डिटेलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा वेब डिजाइनर आकाश गरेर तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ, अथवा डिटेलमा हेर्न चाहनुहुन्न भनेदेखि गुगलमा गएर फ्री ई-कमर्स वेबसाइट बिल्डर गर्न सक्नुहुन्छ र फ्रीमा यहाँ आउने साइटहरु मध्ये कुन चाहिँ तपाईलाई ठीक लाग्छ त्यसमा ई-कमर्स वेबसाइट बनाउन सक्नुहुन्छ। र भिडियोमा मैले नेपालकै साइटमा कुरा गरेको थिएँ। बाहिरको पनि थुप्रै साइटहरु छ। नेपालको साइटहरुमा गर्दाखेरि के हुन्छ भन्दाखेरि पेमेन्ट गेटवे, नेपाली पेमेन्ट गेटवेहरु पाउन सक्नुहुन्छ, जुन यो भिडियोमा मैले भनेको छु। र यो भिडियोमा मैले नेपालको फ्री ई-कमर्स वेब बिल्डर जसमा नेपाली पेमेन्ट गेटवेहरु पनि इन्टिग्रेट गरेको छ। फ्री वेबसाइट त अब 100% फ्री नै हुने भयो। अब मिडियम रेन्जको कति पर्छ त? मिडियम रेन्जको अब हेरी हुन्छ, 10,000 15,000 हेरी हुन्छ। तपाईको रिक्वायरमेन्ट कति छ त्यो अनुसार फरक हुन्छ। मिडियम रेन्जको वेबसाइटहरु हजारमा बनाउन सक्नुहुन्छ, वेयरएज हाई रेन्जको वेबसाइटहरु चाहिँ लाखमा पर्न जान्छ। र हामीले ई-कमर्स वेबसाइटको कस्टको बारेमा कुरा गरिराख्दाखेरि एउटा कुरा हामीले के पनि ध्यान राख्नुपर्छ भन्दाखेरि हामीलाई कस्तो वेबसाइट चाहिएको हो, हाम्रो रिक्वायरमेन्ट के हो त्यो पनि हामीले याद गर्नुपर्छ। जस्तै कि अहिले तपाईसँग डिजिटल जानको लागि बजेट छैन भने तपाईले यो ट्राई गर्न सक्नुहुन्छ, यो बेस्ट हुन्छ तपाईलाई। र त्यसैगरी तपाईसँग थोरै बजेट छ, तपाई अरु प्लेटफर्महरुतिर ट्राई गर्न चाहनुहुन्न, तपाईको आफ्नै एउटा वेबसाइट बनाउन चाहनुहुन्छ जुन तपाईले लङ टर्म पछिसम्मको लागि लिएर जान चाहनुहुन्छ, र अहिले तत्काल तपाईसँग थोरै बजेट छ, अथवा तपाईसँग बजेट छ तर अहिले तपाई त्यो खर्च गर्न चाहनुहुन्न बजेट, अथवा तपाईले अहिले थोरै बजेट मिडियम रेन्जको वेबसाइटमा इन्भेस्ट गरेर अनि त्यो जुन बाँकी भएको बजेट छ त्यो चाहिँ तपाईको एडभर्टाइजिङ क्याम्पेनहरुमा चलाउन चाहनुहुन्छ, अथवा एसईओ मा तपाई इन्भेस्ट गर्न चाहनुहुन्छ भनेदेखि मिडियम रेन्जको वेबसाइटहरु छान्न सक्नुहुन्छ। अथवा तपाईसँग बजेट पनि टन्नै छ भने जस्तै बजेट छ र तपाई एकदम नेपालमा के नयाँ लन्च गर्न जाँदै हुनुहुन्छ, एउटा नेपालको मार्केटलाई तपाईले राम्रोसँग बुझ्नु भएको छ, तपाईसँग डेटा राम्रोसँग छ, कुन प्रोडक्टको डिमान्ड कति छ, सर्च भोल्युम कति छ, अनलाइनमा सर्च भोल्युम कति छ, कति युजरहरुले खोजिरहेको छ आदि इत्यादि तपाईसँग राम्रो डेटा छ, राम्रो रिसर्च गर्नु भएको छ र तपाई फुल प्लानिङका साथ आउनु भएको छ र तपाईलाई अर्को ओपन सोर्स प्लेटफर्महरुले तपाईको रिक्वायरमेन्ट फुलफिल गर्दैन, तपाईलाई एकदम एडभान्स खालको राम्रो सिक्योर भनेको जस्तै साइट चाहिने हो भने तपाईले यो रेन्ज सिलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईले सोच्नु होला कि हाई रेन्जको लागि त नेपालमा आईटी कम्पनीहरु त्यति राम्रो छैन होला, बाहिरकै आईटी कम्पनीहरुलाई कन्ट्याक्ट गर्नुपर्छ कि भनेर सोचिराख्नु भएको छ भने नेपालमा पनि एक आईटी कम्पनीहरु छ अहिले। र हामी कुरा गर्दै थियौं मिडियम रेन्जको। मिडियम रेन्जको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि ओपन सोर्स ई-कमर्स, तपाईले PHP पनि सिलेक्ट गर्न सक्नुहुन्छ, किनभने PHP बढी चलेको हो। फ्रीमा पनि थुप्रै छ। तपाई वर्डप्रेस युजर हो, वर्डप्रेसमा युज्ड हुनुहुन्छ भने वुकमर्स पनि सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो बाहेक मेजेन्टो पनि छ, त्यस्तै गरी ओपन कार्ट पनि छ। मैले मिडियम रेन्जको वेबसाइटहरुलाई बढी ओपन कार्ट युज गर्ने गरेछु। ओपन कार्टको वेबसाइट यो हो, फ्रन्ट एन्ड यो भयो, ब्याक एन्ड यो भयो। ब्याक एन्डको लागि पासवर्ड डेमो छ। हेर्न अगाडि म एउटा के मेरो एक्सपिरियन्स शेयर गर्छु भन्दाखेरि मेरो एउटा क्लाइन्ट हुनुहुन्थ्यो, उहाँले युएसए मा नेपाली ह्यान्डिक्राफ्टहरु सेल गर्नुहुन्थ्यो र उहाँलाई मैले सुरुमा के सजेस्ट गरे भन्दाखेरि पहिले यो ओपन कार्ट लन्च गर्नुस्, कस्टमाइज वेबसाइटतिर नजानुस्, अनि ओपन कार्टमा अलि सस्तोमा वेबसाइट बन्छ, अनि त्यसपछि बाँकी बचेको तपाईको जुन पैसा हुन्छ त्यसलाई चाहिँ तपाईले फेसबुकतिर एडभर्टाइजिङ क्याम्पेनहरु चलाउनुहुन्छ कि एसईओ गर्नुहुन्छ कि अथवा गुगलमा एड्स चलाउनुहुन्छ, त्यसरी तपाईले प्रमोसन गर्न सक्नुहुन्छ भने। अनि मान्छेले कस्तो हुन्छ भन्दाखेरि सस्तो वेबसाइट भनिसकेपछि मान्छेको दिमागमा कस्तो हुन्छ भन्दाखेरि यो मान्छेलाई त वेबसाइट बनाउन नआउने हो कि, यो ट्यालेन्टेड होइन कि, एक्सपर्ट होइन कि, यसलाई अलि मात्र आउँछ कि क्या हो भन्ने मान्छेको माइन्डमा जाँदो रहेछ। उहाँको माइन्डमा के गयो त मलाई थाहा छैन, तर धेरै जना मान्छेले त्यस्तै सोच्छ।
जस्तै कि यो कोड हामीले फ्रीमै डाउनलोड गर्न पाउँछौँ। फ्रीमा डाउनलोड गर्न पाइसकेपछि हामीलाई के लाग्छ भने ओहो यो त राम्रो होइन कि यो त चुर हो कि कवारी हो कि सिधैमा पाएको छ के राम्रो होला भनेर हामीले सोच्छौँ। तर त्यस्तो होइन, यो फ्रीमा राखिदिएको त्यो मान्छेहरूको अब महानता भनौँ कि के भनौँ, हुन त फ्रीमै राख्दाखेरि पनि यो ओपन कार्डको पनि केही अब त्यसबाट पनि बिजनेस होला, अब उनीहरूको पपुलारिटीको होला के कसो होला, त्यो आफ्नै ठाउँमा छ। तर यतिको वेबसाइट हामीले फ्रीमा पाउनु भनेको धेरै ठुलो कुरा हो। यतिको वेबसाइट हामी आफैले बनाउनु पर्ने थुप्रै पैसा लाग्छ, लाखौं रुपियाँ खर्च गर्नुपर्छ हामीले यतिको साइट बनाउनको लागि, र यो हामीलाई सित्तैमा राखिदिएको छ। अनि यो सित्तैमा पाइन्छ, यो सस्तो पाइन्छ भने चाहिँ मान्छेलाई सस्तो भनेपछि ह्या जस्तो हुन्छ। मैले अहिलेसम्म यो कुरा कसैले पनि बुझाउन सकेको छैन। मैले के पनि देखेको छु भने योभन्दा सिम्पल वेबसाइटहरू बरु मान्छेहरूले यो चेकआउट बटन, सपिङ कार्टहरू यस्तो सिस्टम नभएको इकमर्स वेबसाइट भए पनि ओके भन्छ। तर यतिको चाहिँ नि अब मान्छेले सित्तैमा भनेपछि राम्रो छैन जस्तो सोच्छ। अनि मैले उहाँलाई यही साइट बनाउनुहोस् भनेको, उहाँले बनाउनु भएन। अनि त्यसपछि उहाँले अर्को डेभलपरलाई दिनुभयो। हुन त कस्टमाइज साइट मैले बनाउन सक्थेँ, तर उहाँको माइन्डमा के आयो अब, अथवा उहाँको अरूसँग अब कनेक्सन भयो कि के भयो थाहा छैन। तर उहाँले चाहिँ नि अनि अर्कै मान्छेलाई दिनुभयो। मलाई पहिल्यै लागेको थियो कि यो मान्छेले वेबसाइट पैसा डुबाउँछ। उहाँले सजेसन मान्नु भएन, उहाँलाई अब त्यो डिटेल नलेज पनि छैन, उहाँको पैसा अब डुब्ने चान्सेस धेरै छ भनेर मैले पहिल्यै फिल गरिसकेको थिएँ। त्यो अर्को डेभलपरले कस्टमाइज वेबसाइट नै बनाइदियो। अनि त्यसपछि वेबसाइट त लन्च भयो। वेबसाइट लन्च भइसकेपछि उहाँले के गर्नुभयो भने अब एन्ड्रोइड एप र मोबाइल एप बनाउने भन्नुभयो। अनि उहाँले मलाई सोध्नुभयो, मैले त एन्ड्रोइड एप र मोबाइल एपमा खासै हात हालेको छैन, बनाउनु त नआउने होइन, तैपनि म त्यो त्यति धेरै हेर्दिनँ, किनभने म मेनली वेबसाइटमा मात्र फोकस छु। म सफ्टवेयर र एन्ड्रोइड एप्सहरूतिर त्यति धेरै हेर्दिनँ, बरु म एसइओ हेर्छु, डिजिटल मार्केटिङ हेर्छु, वेबसाइट रिलेटेड सबै कुराहरू हेर्छु, डोमेनदेखि लिएर होस्टिङदेखि लिएर सबै कुरा हेर्छु। तर अरू फिल्डहरूतिर मैले त्यति हात हाल्न रुचाउँदिनँ म अहिलेको लागि। अनि त्यसपछि मैले उहाँलाई के भनेको थिएँ भने एन्ड्रोइड एप नबनाउनुहोस्, आइओएस एप नबनाउनुहोस्, त्यो पैसा तपाईँले एडभर्टाइजिङ क्याम्पेनमा लगाउनुहोस् अथवा एसइओमा लगाउनुहोस् अथवा कन्टेन्ट, वेबसाइटको कन्टेन्ट अपलोडमा अथवा वेबसाइटको कन्टेन्ट क्वालिटीमा ध्यान दिनुहोस्, त्यो भनेको थिएँ। उहाँले अब मान्नु भएन। उहाँले आफ्नै सुरुमा फेरि आइओएस एप पनि बनाउनु भयो अनि एन्ड्रोइड एप पनि बनाउनु भयो। अनि एप त बनाउने, एप बनाएर डाउनलोड कसले गर्ने? आफैले डाउनलोड गरेर त भएन, आफैले डाउनलोड गरेर चलाएर त भएन। अनि बनाउने डेभलपरले पनि टेस्टिङको लागि एकचोटि डाउनलोड गरेर हेरेर त भएन, डाउनलोड त गर्नु पर्यो युजर्सले। युजरहरू नै छैन भने लाखौं रुपियाँ खर्च गरेर वेबसाइट बनाउनुको केही अर्थ हुँदैन। बरु 5-10 हजार 10-15 हजार सकाएर वेबसाइट बनाउनुहोस्, तर तपाईसँग एउटा सर्ट एन्ड प्लान हुनुपर्छ। यदि क्लाइन्टहरूसँग सर्ट एन्ड प्लान छैन, एडभर्टाइजिङ क्याम्पेनहरूको बारेमा केही सोच्नु भएको छैन, अनि उहाँसँग सर्च भोल्युम, अब सर्टेन प्रडक्टको कति गुगलमा सर्च छ, त्यो सर्च भोल्युम डिटेल कुराहरू उहाँसँग छैन भनेदेखि म उहाँहरूलाई महँगो लाखौं जाने कस्टमाइज वेबसाइटहरू बनाउनुहोस् भनेर सजेस्ट गर्दिनँ। म उहाँहरूलाई पहिले ओपन सोर्स टेक्नोलोजीहरू युज गरेर बनाउनुहोस् भनेर सजेस्ट गर्छु। त्यो भयो भने के हुन्छ भन्दाखेरि उहाँहरूले सिक्ने मौका पाउनुहुन्छ र धेरै पैसा इन्भेस्ट भइसकेको हुँदैन। मैले जुन क्लाइन्टको कुरा गर्दैछु उहाँसँग पनि डिटेल केही डेटाहरू थिएन, न उहाँले आफूले बेच्ने प्रडक्टहरूको सर्च भोल्युमको एनालाइसिस गर्नुभएको थियो, न उहाँसँग एडभर्टाइजिङ क्याम्पेनहरूको केही प्रिपरेसन थियो। एडभर्टाइजिङ क्याम्पेन पनि कस्तो हुन्छ भन्दाखेरि फेसबुकमा हामीले नेक्स्ट गरेर एडभर्टाइजिङ क्याम्पेन सेटअप गर्न त सजिलो छ, तर टार्गेट अडियन्ससम्म पुग्न चाहिँ एक्सपिरियन्स चाहिन्छ। एडभर्टाइजिङ क्याम्पेन जोसुकैले पनि गर्न सक्छ फेसबुकमा, यदि उसँग अब त्यो पेमेन्ट गर्ने कार्डहरू छ भनेदेखि उसले जोसुकैले पनि गर्न सक्छ। तर सक्सेसफुल एडभर्टाइजिङ क्याम्पेन एक्सपिरियन्स मान्छेले मात्र गर्न सक्छ भन्ने मेरो एक्सपिरियन्सले भन्छ त्यो कुरा। फेसबुक एडभर्टाइजिङ क्याम्पेनमा सानोतिनो टार्गेटिङ यताउता गर्दाखेरि पनि त्यसले कति धेरै रिजल्टमा इम्प्याक्ट पारिरहेको हुन्छ। कति मान्छेहरू आउँछ आइटीमा के गर्छु भनेर आउँछ, उसले सपना बुनेको हुन्छ अब ठुल्ठुलो मार्केट प्लेस, नेपालमा चलेको मार्केट प्लेसहरू देखेर त्यस्तै बनाउँछु भनेर आएको हुन्छ। तर मान्छेले के थाहा हुँदैन भने त्यो मार्केट प्लेस अपरेट गर्नलाई होस्टिङको खर्च आदि इत्यादि खर्च कति लाग्छ भनेर अब
कुनै कुनैको सिचुएसनमा त कस्तो हुन्छ भने अब साइट पुरै नचलेको पनि होइन, पुरै चल्दा पनि चल्दैन, अनि होस्टिङको एक्सपेन्सेस त्यस्तै हुन्छ, डेभलपरको एक्सपेन्सेसहरू त्यस्तै हुन्छ। अनि त्यसपछि खाउँ त दिनभरको शिकार, नखाउँ त कान्छा बलको अनुहार भने जस्तो, छोडौँ भने पनि धेरै पैसा लगिसकेको हुन्छ, अब गरिराखौँ भने पनि त्यसबाट प्रफिटमा गएको हुँदैन, त्यस्तो हुन्छ। हुन त मैले मान्छेहरूलाई गर्न खोजेको मान्छेहरूले हतोत्साहित बनाउनु खोजेको त होइन, मैले भन्न खोजेको मात्र के हो भन्दाखेरि प्रपर प्लानिङ हुनुपर्छ। पछि उहाँले एन्ड्रोइड एप र आइओएस एप बनाइसकेपछि उहाँको वेबसाइट पनि चलेन, एप पनि चलेन। त्यसपछि उहाँले 1-2 वर्ष कति चलाउनु भयो, त्यसपछि त्यो सबै कम्प्लिटली बन्द गर्नुभयो र उहाँले जति पैसा खर्च गर्नुभएको थियो मेरो विचारमा अराउन्ड 1 लाख समथिङ, अब त्यस्तै 2 लाख त्यस्तै कति खर्च गर्नुभयो होला। अथवा मेरो विचारमा कस्टमाइज इकमर्स अनि एन्ड्रोइड एपहरू गर्दाखेरि उहाँले 2 लाख 3 लाख कति अब इन्भेस्ट गर्नुभयो, त्यो उहाँको सबै गयो। त्यसैले मैले के भन्छु भने पहिले कुरा बुझ्नुस्, कुरा जान्नुस्। तर तपाईसँग अब एक्सपर्ट टिम छ, सबै अब मार्केटिङ क्याम्पेनको लागि पनि एक्सपर्ट टिम छ, डेभलपरहरूको पनि एक्सपर्ट टिम छ, अब सबैको लागि एक्सपर्ट टिम छ। अब बजेट पनि चाहे जति छ भनेदेखि तपाईले एकैचोटि अब हाई रेन्जको वेबसाइटहरू बनाउन सक्नुहुन्छ। नत्र भने तपाईको दिनदिनै गुगल एनालिटिक्स हेर्ने बानी छैन, कहिलेकाहीँ गुगल सर्च कन्सोल हेर्ने पनि बानी छैन भनेदेखि एकैचोटि हाम फालेर काम छैन। समुद्रमा पोखरीमा पौडी खेल्न जानेको छैन, समुद्रमा हाम फालेर के गर्नु। त्यस्तै गरी हाई रेन्जको वेबसाइटहरू कस्तो भन्दाखेरि तपाईलाई छुट्टै फिचर चाहिएको छ। अब तपाईसँग फर एक्जाम्पल मानौ बजेट पनि लिमिटेड छ, अब तर तपाईले चाहिँ अब मलाई यस्तो फिचर भएको सर्टेन टाइपको चाहिन्छ भन्ने सोच्नु भएको छ भने तपाईले कस्टमाइजमा जान सक्नुहुन्छ। कहिलेकाहीँ अब बजेट थोरै हुँदाखेरि पनि कस्टमाइजमा जानुपर्ने पनि हुन सक्छ, त्यस्तो सिचुएसनहरू पनि हुन्छ। कहिलेकाहीँ अब बजेट नहुँदाखेरि मात्र अब कस्टमाइज इकमर्स साइटहरूमा जाने भन्ने हुँदैन कि अब अहिले करेन्ट एक्जिस्टिङ साइटहरू भन्दा त्यसमा केही अब गर्नुपर्ने छ, अथवा अब कसैले अब ओपन सोर्स टेक्नोलोजी त्यति मन पर्दैन, अब कहिलेकाहीँ इस्यु आउँदाखेरि अब प्रब्लम हुन्छ भन्ने लाग्छ भनेदेखि त्यस्तो केसेसहरूमा पनि कस्टमाइज साइटहरू गर्न सक्नुहुन्छ। जस्तै कि लास्ट टाइम वर्डप्रेस इकमर्स साइटहरूमा अलिकति इस्युहरू देखिएको थियो। यो एउटा मार्केटप्लेस थियो मेरो चिन्ने एकजना मान्छेको, त्यो चिन्ने मान्छेले अर्को एकजना डेभलपरलाई बनाउन दिएको रहेछ र सर्टेन फङ्सन वर्डप्रेसको यो एउटा मार्केटप्लेस वेबसाइटमा बनाउनको लागि दिएको रहेछ र सबै ठिक थियो, पहिले चलिरहेको थियो। र वर्डप्रेस अपडेट पछि यस्तो एररहरू देखियो र डेभलपरले के भनेको रहेछ भन्दाखेरि यो एरर मेरो कारणले आएको होइन र यो मैले फिक्स गरिदिएर पनि हुँदैन, यो उतैबाट फिक्स गर्नुपर्छ, उतैबाट फिक्स गर्नको लागि केही नोटिसहरू आयो, केही कुराहरू आयो भने म बग फिक्स गरिदिन्छु भनेर डेभलपरले भनेको रहेछ। र कहिलेकाहीँ हामीले ओपन सोर्स छिटो हुन्छ, सस्तो हुन्छ भनेर बनाउँदाखेरि कहिलेकाहीँ यस्तो इस्युहरू पनि आउने गर्छ जुन हामीले आफैले मिलाउन मिल्दैन कि थर्ड पार्टी प्लगिनहरू युज गरेर हामीले बनाएको हुन्छ र थर्ड पार्टी प्लगिनमा समस्या आयो भनेदेखि थर्ड पार्टीले सल्भ नगरेसम्म इस्युहरू आइरहन्छ। त्यही भएर कहिलेकाहीँ मान्छेहरूले बजेट कम भए पनि ओपन सोर्सको सट्टा कस्टमाइज खोज्ने कारण यो कारणहरूले गर्दाखेरि पनि हुन्छ। तर अब कस्टमाइज गर्दैमा कस्टमाइजमा पनि त्यो प्रब्लम नहोला भन्ने सकिँदैन, किनभने कहिलेकाहीँ कस्टमाइज वेबसाइट बनाइदिन्छ, डेभलपरै गायब भइदिन्छ, अनि कसलाई भन्ने अनि कस्टमाइज वेबसाइट बनाएको हुन्छ, त्यो एउटा मान्छेको कोड अर्को मान्छेलाई हेर्नलाई अलिकति झमेला लाग्छ। सबैको आफ्नो कोडिङ स्टाइल हुन्छ, अनि अर्को मान्छेको कोड हेर्न चाहिँ अलिकति झमेला जस्तो हुन्छ। आफैले लेख्ने प्याटर्नको कोड भयो भने चाहिँ ठिकै हुन्छ, आफूले लेख्ने प्याटर्न भन्दा अलि धेरै नै डिफ्रेन्ट भयो भने त्यो अलि झमेला हुन्छ। पिएचपीकै कुरा गर्नुहुन्छ भने पिएचपीमा अब डिफ्रेन्ट अब कोडिङ स्टाइलहरू छ, त्यसमाथि फ्रेमवर्कहरू पनि थुप्रै छ। पिएचपीमा अब यी फ्रेमवर्कहरू केक पिएचपी, लाराभेल, कोडिग्नाइटर, थुप्रै फ्रेमवर्कहरू छ। त्यसैले अब कस्टमाइज भन्ने पनि हुँदैन, कहिलेकाहीँ अब डेभलपरहरू नै आउट अफ कन्ट्याक्ट भइदिन्छ र कहिलेकाहीँ डेभलपरले के भनेको हुन्छ भन्दाखेरि म यो वेबसाइट त बनाइदिन्छु तर आफ्टर सेल सपोर्ट चाहिँ म दिन सक्दिनँ, त्यस्तो पनि भन्न सक्छ। त्यस्तो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। फाइनलमा हामीले के भन्न सक्छौँ भने इकमर्स 0 देखि पनि स्टार्ट गर्न सक्नुहुन्छ, अथवा 10-15 हजार 20 हजारको पनि इकमर्स साइटहरू बनाउन सकिन्छ र 1 लाख अबको पनि कस्टमाइज
इकमर्स प्लेटफर्महरु तपाईले बनाउन सक्नुहुन्छ र इकमर्स वेबसाइट बनाउँदाखेरि तपाईले के पनि ध्यान दिनुपर्छ भने इकमर्स वेबसाइट मेन्टेन गर्नको लागि होस्टिङ चाहिँ नि अब तपाईको वेबसाइटमा धेरै भिजिटर्सहरु आयो ट्राफिक आयो भनेदेखि तपाईको होस्टिङ कस्ट चाहिँ अलिकति महँगो पर्न जान्छ त्यसैले ब्याकअप फन्डहरु पनि तपाईले राख्नुपर्ने हुन्छ सबै पैसा वेबसाइट डिजाइनिङमा मात्र खर्च गरेर पछि अब वेब होस्टिङहरु पनि अपग्रेड गर्दै जानु पर्यो भने अब त्यसले समस्या नपर्ने गरी फन्ड म्यानेज पनि गर्नुपर्ने हुन्छ केही क्वेशन कन्फ्युजन भएदेखि कमेन्ट गर्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ